हामीलाई अमलेट भनेपछि धेरै मनपर्ने कुरा पनि हो। चाहे बिहानको नास्ता होस् या दिउँसोको खाजा, कतिचोटि हामी अमलेट प्रयोग गरिरहेकै हुन्छौँ। र आज यही रेसिपी तपाईँहरूको बिचमा एकदमै मिठोसँग सेयर गर्दैछु। यदि पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। र बनाउनुको लागि चाहिँ एउटा भाँडामा मैले सुरुमा त अन्डालाई राख्न गइरहेको छु। र आफूलाई चाहिने जति अन्डा यसरी राखेपछि यसलाई मिक्स गर्नुपर्छ। सबैतिर फिटिने गरेर यसरी तयार गरेर मैले राखेँ। अब यसमा अलिकति काटेको प्याजलाई राखिरहेको छु। थोरै टमाटरलाई पनि सँगै राखिदिनेछौँ। अलिकति क्याप्सिकम पनि मैले यसमा प्रयोग गरेको छु। अलिकति यो सुकेको खुर्सानी जसलाई काटेर राखेँ, हरियो खुर्सानी अनि अलिकति धनियाँको पातलाई सबै सामग्रीहरूलाई यसरी राख्ने। र थोरै मैले लसुन चाहिँ चप गरेर राखेको छु। अति नै स्वादिलो हुन्छ लसुन राख्दाखेरिमा। स्वाद अनुसार नुन पनि राख्ने। थोरै मरिचको धुलोलाई पनि यसरी सँगै राखिदिने र सबै सामग्रीहरूलाई अब मिक्स गरिदिनुपर्छ। अब यसरी मिक्स गरिसकेपछि एउटा भाँडामा बनाउनको लागि यसरी तेललाई राख्ने। तेल मजाले तातिनलाई छोडिदिनुपर्छ। र तेल तातेपछि माथिबाट यसरी हामीले तयार गरेको अन्डाको मिक्सर राख्ने र सबैतिर यसलाई मिक्स हुने गरी मिसाइदिनुपर्छ। र मैले चाहिँ यसरी नै तयार गरि पनि रहेको छु। र तपाईँहरूलाई आजको रेसिपी कस्तो लागिरहेको छ, यदि मन परेको छ भने चाहिँ भिडियोलाई लाइक पनि गरिदिनुहोस्, जसले गर्दाखेरि सपोर्ट गर्नलाई च्यानलमा एकदमै मद्दत गर्छ। र अमलेट भनेपछि हामी धेरैलाई अति नै मन पनि पर्छ। कतिचोटि हामीले बनाइरहेका पनि हुन्छौँ र छिटो पनि बन्ने र सजिलो पनि हुने अमलेट खानलाई अति नै स्वादिलो पनि हुन्छ। र यसरी मैले तयार गरेको छु। एक साइड यसरी मजाले सबै साइडतिर लाग्ने गरी अनि हल्का चारैतिर फिजाउँदै पकाउँदै जानुपर्छ। एक साइड मजाले पाकेपछि अब अर्को साइडलाई पल्टाएर पकाउनुपर्छ। र मैले चाहिँ यसरी पल्टाइसकेको छु। फेरि माथिबाट हल्का प्रेस गरेर पकाउनुपर्छ, जसले गर्दा चाहिँ सजिलोसँग अर्को साइड पनि पाक्नलाई मद्दत गर्छ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। र यतिको तयार भएपछि चाहिँ हाम्रो अमलेट तयार भयो। र मैले चाहिँ यसरी सर्भ गरेको छु। कति चाँडै पनि बन्ने अमलेट र हामी धेरैलाई कतिचोटि मन परिरहने अनि खान मन लागिरहने यो अमलेट र यसरी तयार गरेको छु। अति नै स्वादिलो बनेको थियो जब यो अमलेटलाई खाइयो। र तपाईँहरूलाई पनि यसपालि अमलेट खान मन लाग्यो भने पक्कै पनि यो रेसिपी अनुसार ट्राई गर्नुहोला। अति नै स्वादिलो बन्नेछ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ भिडियोलाई लाइक सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। नयाँ नयाँ रेसिपी फेरि पनि तपाईँहरूको बिचमा अर्को लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।